भोलिको दिनमा बार तोड्नु पर्ला, भोलिको दिनमा 2-4 जनालाई गोली खानु परे त वीर योद्धा हामी अगाडि बढेर गोली खान पनि तयार हुन्छौँ। तपाईँ कि त यो देशलाई विलय गराइदिनुहोस्, सिक्किमीकरण गराइदिनुहोस्। साँच्चै यो देश बचाउनुहुन्छ भनेदेखि हामीलाई सक्रिय राज संस्था चाहियो। हामी जस्तो युवाहरूले बुझ्नु पर्यो कि परेन? अब कि हामी सुतेरै बस्ने? ल उसले गरिदिन्छ यो देशको बचाउ, यो युवाले गरिदिन्छ, हामी चाहिँ सुतेर बस्नु भन्ने कि साँच्चै सडकमा आएर यो देशलाई बचाउने हो त? काठमाडौँभरि नै रथ यात्रा गरेर दुर्गा भवानीको कमल चरणमा हामीले चाहिँ कसम खाएर वीर योद्धाहरू मर्न र मार्न पनि हामी तयार हुन्छौँ। राष्ट्रघातीहरूलाई त्यही दिन हामी कसम खानेछौँ। राष्ट्रघाती नेतालाई चाहिँ हामी छोड्दैनौँ है। फेरि राष्ट्रघाती नेतालाई चाहिँ उनीहरूको घरमै गएर हामी थुतेर सडकमा ल्याउँछौँ है। फेरि यो चाहिँ वीर योद्धाको प्राण हो। एमसीसी कुनै पनि नेताले टेबल मात्रै लिएर गयो भनेदेखि, संसद भवनभित्र टेबल मात्रै लिएर गयो भनेदेखि त्यो नेताको त्यही बेलुका के हुन्छ त्यो दिन हेर्नु होला। कति वर्ष बाँच्छु होला म, होइन, मलाई थाहा छैन। तर अब आउने पिँढीहरूले चाहिँ यो देश नेपाल हो भनेर सुन्न पाउलान् कि नपाउलान् क्या? जहाँ सवारी हुन्छ त्यहाँ चाहिँ लाखौँको भिड हो। गणतन्त्र सकियो क्या? अब हामीले चाहिँ आर्यघाटमा लगेर मात्रै सेलाउनुपर्छ। त्यहाँ चाहिँ यसो मासिसको तिली यसो लगाएर अलिकति मटितेल छर्केर चाहिँ त्यसलाई बालिदिएपछि सक्यो गणतन्त्र। अब राजा यो देश बचाउनको लागि चाहिँ आउनु पर्यो है भनेर उहाँले चाहिँ ब्लेसिङ गरिसक्नुभयो। अब हामी खुसीको खबर सुन्न मात्रै केही समय पछाडि सुन्छौँ होला। अब यो देश बचाउनको लागि चाहिँ मेरो पनि सानो भूमिका थियो है भनेर मेरो आउने पिँढीहरूले एप्रिसिएट गरून्। त्यही नै हो मलाई चाहिँ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि वीर योद्धा नेपालका उपाध्यक्ष कैलाश कटुवालजी हुनुहुन्छ। अहिले विशेष गरी पछिल्लो समय राज संस्था र हिन्दू राष्ट्रको पक्षमा चाहिँ एक किसिमको जनलहर बढ्दै गर्दाखेरि विभिन्न अभियानहरू अगाडि आइरहेका छन्। यसै क्रममा वीर योद्धा नेपाल जो महेन्द्र पथलाई चाहिँ आफ्नो मूल नीति मानेर चाहिँ अगाडि बढेको अवस्था छ र केही दिन अगाडि मात्रै पत्रकार सम्मेलन गरेर वीर योद्धा नेपालको घोषणा भइरहँदाखेरि वीर योद्धा नेपालले यही आश्विन 21 गते घटस्थापनाको दिनमा दुर्गा भवानीको मूर्तिसहित चाहिँ रथ यात्रा गर्दैछ काठमाडौँमा। विशेष गरेर रथ यात्राबाट चाहिँ हिन्दू राज्य स्थापना गर्ने जुन सङ्कल्प लिने जुन कार्यक्रम रहेको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। र अहिले विशेष गरेर एमसीसीको विषय अगाडि आइरहँदाखेरि चौतर्फी रूपमा एमसीसीको विषयमा विरोध भइरहँदा पनि यो सरकारले चाहिँ एमसीसीलाई जसरी पनि अगाडि बढाउने पछिल्लो समय परराष्ट्र मन्त्रीको जुन अभिव्यक्ति होस् अथवा चाहिँ हरेक ढङ्गले चाहिँ यो सरकारले एमसीसीलाई अगाडि बढाउन खोजिरहँदाखेरि चाहिँ वीर योद्धा नेपालले यसको विरुद्धमा चाहिँ चरणबद्ध रूपमा आन्दोलन गर्ने भनेको छ। ती चरणबद्ध आन्दोलनहरू कस्ता किसिमका हुनेछन् र वीर योद्धा नेपालले अबका दिनमा चाहिँ के कस्ता कार्यक्रम गर्दैछ यो विषयमा पनि कुराकानी गर्नेछौँ। वीर योद्धा नेपाल चाहिँ किन जन्म भयो त? खासमा यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। मास्कोले धन्यवाद। अब वीर योद्धा नेपाल जुन घोषणा गर्नुभएको छ यहाँले औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर जुन जानकारी दिनुभएको छ, अहिले धेरै यो राजावादी हिन्दूवादी सङ्गठनहरू धेरै भए एक ठाउँमा आएन भनेर व्यापक रूपमा त्यो गुनासोहरू आइरहँदाखेरि राजावादीहरू हिन्दूवादीहरू एक आपसमै मिल्न सक्दैनन् भनिरहँदाखेरि फेरि यो छुट्टै अभियान किन, के को लागि वीर योद्धा नेपाल? धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँले कुरा उठाए जस्तै किन यति धेरै सङ्घ संस्थाहरू खोलिरहेका छन् भन्ने प्रसङ्ग जोड्नुभयो। यही बिचमा वीर योद्धा किन जन्मियो भन्दाखेरि चाहिँ हामी चाहिँ यो फुटेर राजनीति गर्ने होइन कि हाम्रो यो वीर योद्धाको उद्देश्य चाहिँ के हो भनेदेखि सम्पूर्ण जति पनि राजावादी हिन्दूवादी यो देशलाई माया गर्ने राष्ट्रवादी जति पनि हुनुहुन्छ उहाँहरूलाई एक ठाउँमा ल्याउने, एउटा छाता मुनि ल्याउने र समग्रमा अन्तिम आन्दोलन गर्ने उद्देश्यले चाहिँ हामीले वीर योद्धा नेपाल स्थापना गरेका हौँ। यसको वीर योद्धाको अध्यक्ष हाम्रो नगेन्द्रजी हुनुहुन्छ, नगेन्द्र देउजा, महासचिव मणिजी, त्यस्तै कोषाध्यक्षमा हाम्रो यादवजी हुनुहुन्छ, म उपाध्यक्ष छु त्यसको। यही हो, हामीले चाहिँ केही समय अगाडिदेखि हेर्दै आएको छौँ। साँच्चै यो देशलाई यो राष्ट्रलाई बचाउने हो भनेदेखि चाहिँ राजासहितको हिन्दू राष्ट्र हुनै पर्ने रहेछ। राजासहितको हिन्दू राष्ट्र हुनै पर्ने रहेछ।
त्यसले गर्दाखेरि राजासहितको हिन्दू राष्ट्र मात्र होइन कि अब सक्रिय राजतन्त्र चाहिन्छ हामीलाई यो देशको लागि। त्यही भएर हामीले चाहिँ महेन्द्र पथ भनेका छौँ। किन महेन्द्र पथ भन्यो भनेदेखि श्री 5 सरकार महेन्द्रले चाहिँ अनि यो 21औं शताब्दीमा सक्रिय राजतन्त्रलाई त स्वीकार्न सकिँदैन भनेर जनताले भनिरहेका छन्। एकताको प्रतीकको रूपमा मात्रै चाहिँ स्वीकार्न सकिन्छ भनेर कतिपय राजावादी अभियानहरू पार्टीले पनि त्यो विषय उठाइरहेको अवस्थामा तपाईँहरू फेरि सक्रिय राजतन्त्र मैले बुझेँ तपाईँको प्रश्न मैले बुझेँ। हामीले किन सक्रिय राज संस्था भनेको छौँ भनेदेखि तपाईँ कि त यो देशलाई विलय गराइदिनुहोस्, सिक्किमीकरण गराइदिनुहोस्। साँच्चै यो देश बचाउनुहुन्छ भनेदेखि हामीलाई सक्रिय राज संस्था चाहियो। जुन 10 वर्ष श्री 5 महाराज धिराज महेन्द्र सरकारले गर्दाखेरि जुन यो देशको लाइफलाइन जोडिदिनु भएको थियो, लाइफलाइन जोड्नु भएको हो नि त, कल कारखाना खोलिदिनु भएको थियो नि त। आज त्यो महेन्द्र राजाले जोडिदिनु भएको लाइफलाइन र नेपालमा खोलेको यो के भन्छ यो कल कारखानाहरू कहाँ गयो? त्यसैले गर्दाखेरि त्यो त राजनीतिक दलहरूले बेचेर खाए। त्यही भएर त हामीलाई राजनीतिक दल चाहिएन, अब सक्रिय राज संस्था चाहियो भनेको छौँ नि त हामीले। यो त बुझ्नु पर्यो नि त, यो सम्पूर्ण नेपालीहरूले त बुझ्नु पर्यो नि त। अब हामीले नेताकै मात्रै नेताको झोला बोकेर हिँड्ने हो कि यो देशलाई साँच्चै बचाउने हो हामीले? यो त हामी जस्तो युवाहरूले बुझ्नु पर्यो कि परेन? अब कि हामी सुतेरै बस्ने? ल उसले गरिदिन्छ यो देशको बचाउ, यो युवाले गरिदिन्छ, हामी चाहिँ सुतेर बस्नु भन्ने कि साँच्चै सडकमा आएर यो देशलाई बचाउने हो त? तर सडकमा आउने भनिरहँदाखेरि जस्तो तपाईँले सुरुमा पनि भन्नुभयो यी राजावादी सङ्घ सङ्गठनहरू, हिन्दूवादी सङ्घ सङ्गठनहरू चाहिँ टुक्रा टुक्रा भए, यिनीहरूलाई एक ठाउँमा ल्याउने भूमिका चाहिँ वीर योद्धा नेपालले निर्वाह गर्छ, त्यो भूमिका खेल्छ भनेर त्यो सम्भव छ? यतिका समयसम्म एक ठाउँमा आउन नसकेका यी अभियान सङ्गठन राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउन तपाईँहरूलाई सहज छ? त्यो बाटो सक्नुहुन्छ तपाईँहरूले? सहज छैन। किनभनेदेखि हामीले केही समयदेखि हेरिरहेको छौँ होइन, राजावादी भन्नुहुन्छ, हिन्दूवादी भन्नुहुन्छ, तर आफ्नो आफ्नो स्वार्थको लागि हिँडिरहनु भएको छ क्या। साँच्चै यो देशलाई राजासहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर सोच्नुहुन्छ भनेदेखि म एउटा तपाईँहरूको लागि एउटा पिल्लर मात्रै बनिदिन्छु। म कैलाश कटुवाल लगायत हाम्रो योद्धाहरू एउटा पिल्लर बनिदिन्छौँ। तपाईँहरू अगाडि आउनुहोस् न, तपाईँहरू नै अगाडि बढ्नुहोस्। तपाईँहरूलाई मन्त्री बन्नु छ, तपाईँहरूलाई प्रधानमन्त्री बन्नु छ, तपाईँहरूलाई के भन्नु छ भन्नुहोस् क्या। हामीलाई केही पनि चाहिएन, तर एक ठाउँमा आउनुपर्छ र हामीले त्यसको लागि पहल गरिरहेछौँ। कस्तो पहल गरिरहेको छौँ भनेर भन्दाखेरि चाहिँ तपाईँको अहिले अरू राजनीतिक दलमा पनि युवाहरू छन् होइन, उनीहरू पनि विचलित भएर हिँडिरहेका छन् क्या। हामी के गर्ने त? अब मलाई कतिपय साथीहरूले के सोध्नुभयो भनेदेखि हजुर म कम्युनिस्टमा लागेको 16 वर्ष भएँ, म यो पार्टीको केन्द्रीय स्तरको नेता पनि हुँ, तर के गर्नु हजुर? न हामीले देश बचाउन सक्यो, न हामी आफू न देश बनाउन सक्यो, न आफू बन्न सक्यो अरे क्या। र त्यसैले गर्दाखेरि तपाईँहरूको सङ्गठनमा हामी पनि आउन तयार छौँ, हामीलाई पनि सँगै लिएर हिँड्नुहोस् भनेर चाहिँ देशभरिबाट चाहिँ अहिले फोनहरू आइरहेको छ। त्यसले गर्दाखेरि त्यस्तो युवाहरूलाई चाहिँ हामी एकजुट बनाउन चाहिरहेको छौँ क्या। जुनसुकै पार्टीको होस् होलान्, कतिपय मान्छेहरू चाहिँ नेताको पछाडि झोला बोकेर हिँडेको होलान्, तर त्यसमा पनि त साँच्चै यो राष्ट्रलाई माया गर्ने युवाहरू त छन् नि। तर त्यो युवाहरू चाहिँ कहाँ जाने भनेर खोजिरहेछन्। त्यसले गर्दाखेरि हामीले वीर योद्धा नेपाल भनेर एउटा यो त अभियान त हो नि, यो देशैभरि चल्छ। यो अभियान देशैभरि चल्छ। अब अहिले हेर्नु न कतिवटा जिल्लामा त हामी तयार छौँ है। हामीलाई पनि अब यो तपाईँहरूको यो अभियानमा चाहिँ हामीलाई पनि एकजुट गराउनु पर्यो भनेर धेरै युवाहरू लागिराख्नु भएको छ। अब आउने केही दिनमा हाम्रो कार्यक्रम छ, त्यसपछि हामी देश दौडामा निस्किन्छौँ। यो 21 गतेको जुन तपाईँहरूको जुन कार्यक्रम छ घटस्थापनाको दिनमा दुर्गा भवानीको चाहिँ मूर्तिसहित चाहिँ तपाईँहरू रथयात्रा गर्दै हुनुहुन्छ नि, यो बारेमा अलिकति जानकारी गराइदिनु। यो रथयात्रा के को लागि गर्दै हुनुहुन्छ तपाईँहरू? केही समय अगाडि वीर योद्धा नेपाल भनेर हामीले एउटा अभियान स्थापना गरेका छौँ। त्यसको लगत्तै चाहिँ दुर्गा भवानीको पूजाको दिन चाहिँ हामीले एउटा ब्युटिफुल रथयात्रा गर्दैछौँ। त्यसमा चाहिँ हजारौँ युवाहरू हुन्छन् मोटरसाइकलमा। हामीले दुर्गा भवानीको त्यो दिन चाहिँ काठमाडौँभरि नै रथयात्रा गरेर दुर्गा भवानीको कमल चरणमा हामीले चाहिँ कसम खाएर अब यो देशको सम्पूर्ण राष्ट्रवादी, हिन्दूवादी, राजावादी सङ्घ संस्थालाई चाहिँ एकजुट हुनुपर्छ भनेर आह्वान गर्छौँ र त्यहीबाट हामी चाहिँ यो एक किसिमको आन्दोलनमा उभिन्छौँ। जबसम्म यो देश हामीले बचाउन सक्दैनौँ
जबसम्म यो देशमा राजासहितको हिन्दू राष्ट्र स्थापना गर्न सक्दैनौँ तबसम्म हामी वीर योद्धाहरू मर्न र मार्न पनि हामी तयार हुन्छौँ राष्ट्रघातीहरूलाई। त्यही दिन हामी कसम खानेछौँ। अब केही 2-4 दिन पछाडि हामीले त्यो र्याली गर्दैछौँ, तपाईँहरूले पनि हेर्नु होला होइन, सम्पूर्ण देशभक्त साथीहरूले पनि हेर्नु होला। त्यो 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 एक किसिमको फरक किसिमको आन्दोलन हो, त्यहीँबाट हामीले सुरुवात गर्दैछौँ। त्यसपछि विभिन्न चरणका आन्दोलनहरू हामी घोषणा गर्नेछौँ। तपाईँहरूको जुन पत्रकार सम्मेलनमा पनि जुन देखियो उत्तेजक किसिमका अभिव्यक्तिहरू आए, हामी नेताहरूलाई पनि ठेगान लगाउँछौँ भन्ने किसिमका अभिव्यक्ति पनि आए। एनसेलको कुरा निक्लिएर चाहिँ धर्मसँग जोडिएर पनि धर्म मास्नेहरू, धर्मान्तरण गराउनेहरूलाई चाहिँ सम्झाउने नबुझेमा चाहिँ भौतिक कारबाहीमा समेत उत्रिने जुन तपाईँहरूले जुन घोषणापत्रै सार्वजनिक गर्नुभयो नि, त्यसरी उत्रिनुहुन्छ। अब तपाईँहरू कानुनभन्दा माथि रहेर अभियसली नेता भन्नुभयो, कतिपय नेताहरू राम्रो पनि हुनुहुन्छ होइन, तर हामीले के प्रण चाहिँ गरेका छौँ भनेदेखि राष्ट्रघाती नेतालाई चाहिँ हामी छोड्दैनौँ है। फेरि राष्ट्रघाती नेतालाई चाहिँ उनीहरूको घर घरमै गएर हामी थुतेर सडकमा ल्याउँछौँ है। फेरि यो चाहिँ वीर योद्धाको प्राण हो। मैले भनिसकेँ, अलिकति अगाडि पनि भने म, हामी यो देश कसैले टुक्रा टुक्रा बनाउँछ भनेदेखि हामी मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। त्यही किसिमले हामी सडकमा आइसकेका छौँ। अहिले कानुनभन्दा माथि रहेर काम गर्नलाई तपाईँहरू उत्तेजित गराइरहनु भएको छ युवाहरूलाई। देश रहेन कानुन रहन्छ, देशै रहेन भने तपाईँको के को कानुन? पहिला देश बचाउन, त्यसपछि कानुन बन्ला, त्यसपछि हाम्रो देशको माटो बस्ला, त्यसपछि तपाईँ नेता बन्नु होला, त्यसपछि तपाईँ चाहिँ अभिनेता बन्नु होला, के बन्नुहुन्छ बन्नु होला नि। पहिला त देश बचाउनु पऱ्यो नि त। अहिलेको परिस्थिति त हेरिराख्नु भएको छ नि तपाईँले होइन र। अब तपाईँले एमसिसीको पनि कुरा उठाउनु भयो। केही समय अगाडि यही योद्धाका साथीहरू मिलेर चाहिँ हामीले एमसिसीको विरुद्धमा सडकमा उत्रेका थियौँ। पक्राउ पनि पर्नुभयो तपाईँ? पक्राउ त कतिचोटि पऱ्यो भने म त हामी त 10औं चोटि पक्राउ परिसक्यो नि। तर त्यो पक्राउ परेकोले हामी डराउँथ्यौँ न। हामी छातीमा गोली खान्छौँ, निधारमा गोली खान्छौँ भनेर हिँडिसकेको मान्छे त्यो पक्राउले डराउँछौँ त? पक्रा न त, कतिजनालाई पक्रिन्छौ? 3 करोड नेपालीलाई पक्रिन्छौ? यहाँ समग्रमा हेर्ने भने 3 करोड नेपालीहरू नै एमसिसीको विरुद्धमा छन् होइन। एमसिसी भनेको चाहिँ प्रष्ट रूपमा बुझ्नु पऱ्यो कि यो राष्ट्रघाती सम्झौता हो क्या। ए बाबा, राष्ट्रघाती सम्झौता होइन भनेदेखि तपाईँले किन यो 2/3 बहुमतबाट पास गर्नु पर्यो? तपाईँले सहयोगै दिएको हो भनेदेखि किन मन्त्रीमण्डलबाट मात्र पास गर्न सक्नुहुन्न होइन? त्यसले गर्दाखेरि साथीभाइहरूलाई म सबैलाई आग्रह गर्छु, यो देशलाई अफगानिस्तान हुनबाट चाहिँ बचाउनुपर्छ है। तपाईँ हामी मिलेर नै यो देशलाई चाहिँ अफगानिस्तान हुनबाट बचाउनुपर्छ र ढिला नगरौँ। अब सम्पूर्ण युवाहरू सडकमा आउनै पर्छ। तर चौतर्फी रूपमा जसरी सडकमा होस् अथवा संसदभित्र पनि एमसिसीका विरुद्धमा आवाज नउठेका होइनन्, तर पनि यसलाई चाहिँ जसरी पनि अगाडि बढाउने जुन सरकारको र सरकारको मात्रै नभनौँ, शीर्षस्थ जो नेतृत्वमा रहेका राजनीतिक दलहरूको लगभग राष्ट्रिय सहमति नै बनिसकेको छ भनेर त बाहिरै आइसक्यो नि। यो अवस्थामा चाहिँ अब सडक आन्दोलनले मात्रै पुग्दैन अथवा चाहिँ कसरी हेर्नु भएको छ, कसरी थप कार्यक्रमहरू अगाडि बढाउनु भएको छ? सडक आन्दोलनबाटै नै परिवर्तन हुन्छ हेर्नुहोस् होइन। हामीले एक किसिमले यो सडकमा निस्केर एउटा म्यासेज दिन खोजेका थियौँ। अहिले लाखौँ युवाहरू सडकमा आइरहेका छन्। उनीहरूलाई जति पनि नेता हुनुहुन्छ, आज संसदमा हुनुहुन्छ, उहाँहरूलाई पनि त्यही जनताले भोट दिएर जिताएर पठाएको नै हो होइन। त्यो जनताको आवाज त सुनिदिनु पऱ्यो नि। सुन्नु भएन भनेदेखि त फेरि भोलि त घरबाट थुतेर ल्याउला होइन। नेपाली त हामी गोर्खाली नै हो नि त होइन र। हामीलाई फेरि लडाइँ गर्न पनि आउँछ नि त। हामी एकदमै सहनशील छौँ क्या, हामी अन्तिमसम्म सहन सक्छौँ। तर त्यो बोर्डर हुन्छ नि, एउटा लिमिट क्रस भइसकेपछि चाहिँ नेपाली युवाहरूले त्यसलाई चाहिँ माफ गर्दैनन्, त्यसलाई चाहिँ क्रसै गरेर जान्छन् र ती नेताहरूको खैरात हुने छैन। फेरि एमसिसी पास गर्ने त कुरै छोडिदिनुहोस् न। एमसिसी कुनै पनि नेताले टेबल मात्रै लिएर गयो भनेदेखि, संसद भवनभित्र टेबल मात्रै लिएर गयो भनेदेखि त्यो नेताको त्यही बेलुका के हुन्छ त्यो दिन हेर्नु होला। तपाईँहरूले जुन पत्रकार सम्मेलनमा जुन भन्नुभएको थियो नि, एमसिसीको कार्यालयमा गएर चाहिँ ज्ञापन पत्र बुझाउने, त्यो त हाम्रो रुटिनमै छ नि। हाम्रो अब पहिला त हामी माता दुर्गा माताको चरणमा आशीर्वाद लिएर यो आन्दोलनलाई अगाडि बढाउँछौँ। त्यसपछि एमसिसीको कार्यालयमा गएर चाहिँ ज्ञापन पत्र बुझाउने,
त्यसपछि एनसेलको घोटालाहरू बाहिर निकाल्नु पर्यो। एनसेलले भनेको चाहिँ हामीले नेतालाई दिएको छौँ, पार्टीलाई दिएको छौँ। तर एनसेलले त भनिदिनु पर्यो नि त कुन चाहिँ नेतालाई दिएको छ र कुन चाहिँ पार्टीलाई दिएको छ, त्यो त खुलाइदिनु पर्यो नि त हामी नेपाली जनताको। मैले एनसेल युज गरेर म कर तिर्छु भनेदेखि हामीलाई बुझाउनु परेन, यो देशको नागरिक हामी होइन र। त्यसले गर्दा एनसेलमा पनि हामी जान्छौँ, सत्य तथ्य बुझ्छौँ। त्यसपछि कसरी त्यो कारबाहीलाई अगाडि बढाउने, त्यसपछि हामी एउटा नीति एउटा चाहिँ खाका तयार गर्छौँ। अब अहिले तपाईँहरूको जुन मुख्य उद्देश्य भनेको चाहिँ सक्रिय राजतन्त्रलाई चाहिँ पुनर्स्थापना गराउनु, त्यो अहिलेको अवस्थामा कसरी सम्भव छ ठ्याक्कै बताइदिनु। होइन, हामीले केही समय अगाडि चाहिँ हामीले पनि के भनेको थियौँ भनेदेखि सेरेमोनियल किङ, संवैधानिक राज संस्था हामीले खोजेका थियौँ केही समय अगाडि। तर जुन स्थिति अहिले देशमा निर्माण भयो नि, त्यो कारणले गर्दाखेरि साँच्चै नै अभिभावक चाहिँ चाहियो है, कडा राजतन्त्र होइन, कडा राजतन्त्र चाहियो। निरङ्कुशता तर्फ त्यसको वकालत गर्दै हिँड्नु भयो। यसलाई अलिकति मोडिफाई गरौँ न। निरङ्कुशता भन्दाखेरि अलिकति गलत शब्द लाग्ला, तर कडा क्या, चेन अफ कमान्ड भएको चाहिँ राज संस्था चाहियो हामीलाई, कडा। त्यो भयो भने मात्र यो राष्ट्र बाँच्छ। होइन भनेदेखि हामी म कति अब कति वर्ष बाँच्छु होला म, होइन मलाई थाहा छैन। तर अब आउने पिँढीहरूले चाहिँ यो देश नेपाल हो भनेर सुन्न पाउलान् कि नपाउलान् क्या, होइन। त्यसले गर्दाखेरि त्यो त तपाईँले जुन एजेन्डा उठाउनु भएको छ सक्रिय राजतन्त्रको, त्यो पुनर्स्थापना हुने आधार पनि त दिन सक्नुहुन्छ होला नि त, बताइदिनु। त्यो त सडकबाटै आइज, त्यो त सडक सङ्घर्षै गर्नुपर्छ होइन, हामीसँग अर्को विकल्प। तर सडकमा त हामीले त्यस्ता रूपमा जनताहरू आएनन्। होइन, सुरु त भइसक्यो नि त, एक किसिमको बहस त सुरु भइसक्यो नि त। सडकमा पहिला हामी चाहिँ 62-63 सालमा चाहिँ हामीले सडकमा जाँदाखेरि 10 जना थिए, अहिले हेरौँ त 10,000को चाहिँ युवाहरू सडकमा निस्किन थालेका छन् नि त। यो त परिवर्तन हो नि त। युवाहरूले बिस्तारै चाहिँ सोच्न थालिसक्यो कि ओहो यो देशलाई बचाउने हो भने चाहिँ साँच्चै राज संस्था चाहिँ चाहिने रहेछ है। अहिलेसम्म यो नेपाल भनेर चिनाएको चाहिँ राजाले मात्र रहेछ है भन्ने एउटा सोचाइ त बढिरहेको छ नि त युवा माझमा। त्यसले गर्दाखेरि हामीले सडकबाटै ल्याउने हो। हेर्नुहोस्, हामीलाई जङ्गल पस्नु पनि छैन, हामीलाई नेपाली दाजुभाइ मार्नु पनि छैन बन्दुकको नालले। त्यसले गर्दाखेरि हामी सडक सङ्घर्षबाटै नै सक्रिय राज संस्था स्थापना गर्छौँ। र म मात्रै होइन, म जस्तो लाखौँ योद्धाहरू सडकमा आएर सक्रिय राज संस्था स्थापना गर्छौँ हामीले। अब हजारौँको सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा वीर योद्धा नेपाल हुन्छन्। किन नहुनु, हुन्छन् नि त। अब देश बचाउने हो भनेदेखि त आउनु पऱ्यो नि त सडकमा। योद्धा नै भयो, यो देश बचाएको पनि वीर योद्धाले नै हो। अब त्यो वीर योद्धाको खाँचो फेरि यो देशलाई छ। त्यसैले गर्दाखेरि लाखौँको जमातमा चाहिँ योद्धाहरू निस्किनुपर्छ अब। र धेरै यो चाँडोभन्दा चाँडो योद्धाहरू सडकमा निस्किन्छन्। अब राज संस्थाको विषयमा अलिकति कुराकानी गर्दाखेरि बाहिर चाहिँ राज संस्थाबाट पनि राज परिवारको सदस्यहरूको जुन अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ एक किसिमको चहल पहल छ। कुमारी दर्शनको क्रममा राजा ज्ञानेन्द्र 14 वर्षपछि कुमारी दर्शनको लागि जानुभयो गणतन्त्र आइसकेपछि। अनि त्यस्तै हेर्ने भने हिमानी शाहको पनि यता शान्तिधाममा काठमाडौँमा होस् अथवा जनकपुर धाममा पुग्दाखेरि त्यत्तिकै त्यो किसिमको जनलहर छ। त्यहाँ व्यापक रूपमा जनताको सहभागिता भएर चाहिँ जय जयकार गरिएको यो अहिलेको अवस्था गणतन्त्रप्रति जनताको वितृष्णा को एउटा लेभल त्यो हाई हुँदाखेरि उच्च बिन्दुमा पुगिरहँदाखेरि यो 14-15 वर्षको अवधिमा आइपुग्दाखेरि यतिखेर गणतन्त्रको एजेन्डा कमजोर र तपाईँहरूले उठाउनु भएको राज संस्था हिन्दू राष्ट्रको एजेन्डा चाहिँ बलियो भन्दै गर्दाखेरि पनि ठ्याक्कै सशक्त रूपमा चाहिँ किन अगाडि आउन सकिरहेको छैन? के कुरा चाहिँ खड्किरहेको छ? कतिपयले भनिरहेका छन् राज संस्थाले बोलिदिनु पर्यो, सक्रिय भूमिका निभाइदिनु पर्यो यतिखेर, अनि त्यसपछिबाट एउटा माहौल तयार हुन्छ र हामी लक्ष्यमा पुग्न सक्छौँ पनि भनिरहेका छन्। के अभाव चाहिँ खड्किरहेको तपाईँले देख्नु भएको छ यतिखेर? होइन, सर्वप्रथम त नेताहरूप्रति नै एउटा वितृष्णा हो यो, होइन। अब श्री 5 ज्ञानेन्द्र सरकारले पनि हेरिराख्नु भएको होला नि त, होइन। जनताले के चाहिराख्नु भएको छ? अब राजाले आह्वान गर्ने होइन कि अब जनताले आह्वान गर्नु पऱ्यो क्या। जनता सडकमा आएर चाहिँ राजा लिएर आउनु पऱ्यो क्या, देश बचाउनको लागि, यो राष्ट्र बचाउनको लागि। अब तपाईँले कुरा गर्नुभयो राजाको जहाँ जहाँ सवारी हुन्छ त्यहाँ चाहिँ लाखौँको भिड हो। गणतन्त्र सकियो क्या। अब
अब हामीले चाहिँ आर्यघाटमा लगेर मात्रै सेलाउनुपर्छ। त्यहाँ चाहिँ यसो मासिसको तिली यसो लगाएर अलिकति मट्टितेल छर्केर चाहिँ त्यसलाई बालिदिएपछि सक्यो गणतन्त्र होइन। पशुपतिमै लगेर चाहिँ त्यो जलाइदिने हो क्या त्यसलाई चाहिँ होइन। त्यसले गर्दाखेरि राजाप्रतिको 14 वर्ष पछाडि कुमारी मन्दिरको दर्शन गर्नलाई श्रीपाद सरकार जानुभयो। मलाई पनि एकदमै खुसी लाग्यो, म पनि गएको थिएँ त्यो दिन। गएँ, श्रीपादको सवारी हुँदैछ भनेर म त्यहाँ गएको थिएँ। म अलिकति अगाडि पुगेछु क्या, राष्ट्रपति आउनुभन्दा अलिकति अगाडि पुगेको रहेछु, सम्माननीय राष्ट्रपति जानुभन्दा अलिकति अगाडि पुगेको रहेछु। म त यसरी गरेर राजाको सवारी हेरिरहेको थिएँ। मलाई त यसो हेर्छु त 20-25 जना चाहिँ हाम्रो प्रहरी दाजुभाइहरूले त घेरिसक्नु भएको रहेछ मलाई। ए हजुर मैले के गल्ती गरेर घेर्नु भएको भनेर भनेको त होइन, तपाईँ त जानुपर्छ भनेर भने। किन जानुपर्छ हजुर भनेर भनेको त जानुपर्छ भनेर भन्नुभयो, लिएर जानुभयो। 1 घन्टा राखिदिनु भयो, राष्ट्रपतिको सवारी भयो। फेरि राष्ट्रपतिको चाहिँ फिर्ती भइसकेपछि उहाँहरूले फेरि त्यहीँ लगेर छोड्नुभयो। श्रीपाद सरकारको दर्शन भयो। कुमारी मन्दिरको चाहिँ महाकुमारीले चाहिँ ब्लेसिङ पनि गर्नुभयो। यसको मतलब के हो भनेदेखि अब सबै ठिक छ है। कुमारी माताले पनि ब्लेसिङ गर्नुभयो। अब राजा यो देश बचाउनको लागि चाहिँ आउनु पर्यो है भनेर उहाँले चाहिँ ब्लेसिङ गरिसक्नुभयो। अब हामी खुसीको खबर सुन्न मात्रै केही समय पछाडि सुन्छौँ होला। अब हामीले त्यो समय टाढा छैन, अब ढुक्क हुनुहुन्छ तपाईँहरू? मेरो व्यक्तिगत मैले चाहिँ देखेको छुइनँ है टाढा। मैले चाहिँ एकदमै नजिक तपाईँसँग कुरा गर्दाखेरि पनि मलाई कस्तो यो फिलिङ आइरहेछ क्या। किनभने हामी चाहिँ साँच्चै राष्ट्रवादी युवाहरू हो क्या, यो राष्ट्रलाई माया गर्ने युवाहरू क्या। मैले त अघि नै भने नि, मलाई केही पनि चाहिएको छैन क्या। मलाई न मन्त्री हुनु छ, न मलाई प्रधानमन्त्री हुनु छ। यो देश बाँचोस्, म आनन्दले बस्छु। म यति चाहिँ गर्व गर्छु कि भोलि मेरो आउने पिँढीहरूले मेरो बुवाले लडेर यो देशमा फेरि राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्नलाई चाहिँ सहयोग पुर्याउनु भयो है भनेर मेरो छोरा नातिले गर्व गरून्। त्यति नै, अरू मलाई केही पनि चाहिएको छैन। यो देश बचाउनको लागि चाहिँ मेरो पनि सानो भूमिका थियो है भनेर मेरो आउने पिँढीहरूले एप्रिसिएट गरून्। त्यही नै हो मलाई चाहिँ। अहिले देखिएको आन्दोलनमा जस्तो अघि मैले प्रश्न गरेँ, केही खड्किएको, यो चाहिँ नपुगेको भन्ने तपाईँलाई लागेको छ? त्यही हो, तपाईँले अहिले भर्खर पनि भन्नुभयो नि, विभिन्न सङ्घ संस्था छन् क्या यहाँ। मलाई लाग्छ 500 भन्दा पनि बेसी सङ्घ संस्था, 1000 भन्दा बढी। मैले केही समय अगाडि फेसबुकमा पनि लेखिदिएको थिएँ, 500 भन्दा बेसी सङ्घ संस्था छन् होला। 1000 एउटा सङ्घ संस्थालाई मात्रै 1000 मात्रै निकाल्यो भने कति भयो भन्नु त? होइन, यहाँ त 33 दलीय मोर्चाको अध्यक्ष भनेको छ, आन्दोलनमा सहभागी हुँदा 1 जना सहभागी हुन्छ। त्यही त। अनि उसलाई चाहिँ अध्यक्ष हुन पाए भयो नि त त्यो अभियानको, राज संस्था र हिन्दू राष्ट्रको। अनि हजुर मैले पो त सबै गरेँ भन्ने, हामीलाई त्यो भन्नु परेको छैन। हामी जो कोहीले नेतृत्व गर्नुहुन्छ उहाँहरूलाई हाम्रो वीर योद्धा नेपालले जहिले पनि एकदमै पिलर स्ट्रङका साथ सहयोग गर्छ। उहाँहरूलाई हजारौँ युवाहरूको मास सडकमा ल्याइदिन्छ होइन। उहाँहरूलाई हामीले प्रोटेक्ट गर्नुपर्ने, भोलिको दिनमा बार तोड्नु पर्ला, भोलिको दिनमा 2-4 जनालाई गोली खानु परे त वीर योद्धा हामी अगाडि बढेर गोली खान पनि तयार हुन्छौँ होइन। त्यसले गर्दाखेरि नेतृत्व गर्ने सम्पूर्ण जति पनि यो सङ्घ संस्थाहरू हुनुहुन्छ एकजुट हुनु होला, एकजुट भइदिनु होला। त्यसको लागि हाम्रो पूर्ण सहयोग छ। हुन्छ, हामी अन्तिममा छौँ कुराकानीको। अन्तिममा केही भन्न चाहनुहुन्छ? त्यही हो, अब सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूलाई अब ढिला नगरौँ है। अब ढिला भयो भनेदेखि साँच्चै यो मुलुक सिक्किम हुनसक्छ, यो मुलुक अफगानिस्तान हुनसक्छ। यो राष्ट्रको माया गर्ने सम्पूर्ण राष्ट्रवादी साथीहरू चाहिँ एक ढिक्का भएर न तेरो न मेरो न उसको नभनिकन यो देशको लागि एकजुट भएर आइदिनुको लागि म अनुरोध गर्दछु। साथै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद यो समय र यो संवादको लागि। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।